सुखी न भवन्तु। जसले बिहान उठेर यी काम गर्छ त्यो जीवनभर गरिब रहन्छ। बिहान उठेर जसले यी 4 काम गर्छ त्यो व्यक्ति जीवनभर गरिब रहन्छ। यो अत्यन्त सुन्दर भाव तपाईं समक्ष शेयर गर्नेवाला छु आज म। हामीले जान अनजानमा बिहान उठेर केही त्यस्ता कामहरू गरेका हुन्छौँ, बिहानीको प्रातःकालमा केही त्यस्ता कामहरू दोहोऱ्याइरहेका हुन्छौँ जुन कामले बिस्तारै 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 हाम्रो घरमा गरिबी भित्रिरहेको हुन्छ। दिनभर आफू र आफ्नो परिवारको मङ्गल गर्नका लागि, दिनभर आफ्नो परिवारको भविष्य सुखका लागि, खुसीका लागि दुःख गरिरहेका हुन्छौँ। तर त्यही दिन सुरु गर्ने प्रातःकालमा भोर समयमा अमङ्गल गरिरहेका हुन्छौँ हामीले। त्यसैले सम्पूर्ण दुःख कष्टमा पानी मिसिरहेको हुन्छ, व्यर्थ भइरहेको हुन्छ। तसर्थ यस्ता अमङ्गल कार्यलाई रोक्नका लागि आज म यो सुन्दर भावमय भिडियो तपाईं समक्ष समर्पित गर्दैछु। बिहान उठेर तपाईले गर्न नहुने 4 काम। बिहान उठेर यी 4 काम तपाईले गर्नुभयो भने तपाईं र तपाईको परिवारमा सदैव गरिबी भित्रिन्छ र यो विषयमा त बताउँछु। सँगै म तपाईलाई यी 4 कामहरू बिहान उठेर तपाईले गर्नुपर्छ जुन कामहरू गर्दा तपाईको घर परिवारमा सुख शान्ति र समुन्नति भित्रिन्छ। यो विषयमा पनि म पछाडि जानकारी गराउनेछु। हरेक नित्यमा हामीले गरिरहने गल्तीबाट बच्न सकियो भने नै हामी र हाम्रो परिवारमा मङ्गल हुन सक्छ भन्ने कुरा सबभन्दा बुझ्न जरुरी छ। ईश्वरको कृपा हामीमा पर्छ यस्तो अवस्थामा। म बताउँछु तपाईलाई सबैभन्दा पहिले कि जुन कर्मलाई हामीले छोड्दिन जरुरी छ, जुन कर्म हामीले दोहोऱ्याइरह्यौँ भने हाम्रो घरमा सदैव गरिबी भरिरहन्छ। नम्बर 1 पहिलो कुरा के कुरा छोड्न जरुरी छ त बिहान? कहिल्यै पनि प्रातःकालमा यानी कि सुबह 4 बजेदेखि 7 बजेसम्मको समयमा कहिल्यै पनि यो प्रातःकालीन समयमा भोगमा लिप्त हुनु हुँदैन भनेको छ शास्त्रमा। चाहे हामी जति नै ठुलो गृहस्थ सम्हालिरहेका किन नहौं, कहिल्यै पनि भोरको समय प्रातःकालको समयमा भोग विलासमा लिप्त रहनु हुँदैन, काम वासनामा लिप्त हुनु हुँदैन। यो समय भनेको ब्रह्म बेलाको समय, ब्रह्म मुहूर्तको समय हो। यो समय यो कर्ममा रहनु, जोडिनु, लिप्त रहनु भनेको तपाईं र तपाईको घरमा गरिबी आउने कारण बन्नु। यही कारण गरिबी भित्रिरहेको हुन्छ तपाईको घरमा। कृपया यो कामलाई तपाईले प्रातःकालमा दोहोऱ्याउँदै नदोहोऱ्याउनुहोस् भनेको गर्दै नगर्नुहोस्। यो कुरालाई सधैँ याद राख्नुहोस् कि बिहान 4 बजेदेखि 7 बजेसम्मको समयमा कहिल्यै पनि भोग विलासमा लिप्त नरहनुहोस्। दोस्रो कुरा, प्रातःकालमा उठेपछि जब तपाईँ बिहान उठ्नुहुन्छ, जब प्रातःकालीन समयमा तपाईँ उठ्नुहुन्छ, उठ्ने बित्तिकै कहिल्यै पनि आफ्नो अनुहार ऐनामा नहेर्नुहोस्। यसले पनि दरिद्रता प्रकट गराउँछ, तपाईको घर परिवारमा दरिद्रता ल्याउँछ। तसर्थ आफ्नो मुखमण्डल ऐनामा कहिल्यै पनि नहेर्नुहोस् प्रातःकालीन समयमा। तेस्रो कुरा, प्रातःकालमा जब उठिन्छ नि, उठेर कहिल्यै पनि त्यस्तो दृश्य नहेर्नुहोस् जुन दृश्यमा लडाईँ झगडा वाद विवाद बहस भइरहेको होस्। पशु पंक्षीको लडाईँ भइरहेको हुनसक्छ, त्यस्तो चित्र, त्यस्तो फोटो, त्यस्तो भिडियो जे पनि हुनसक्छ। अहिलेको आदत के छ? बिहान उठ्ने बित्तिकै फोन समायो, नेट खोल्यो, न्युज हेर्ने बहानामा, फेसबुक चलाउने बहानामा, कुनै पनि बहानामा जे मन लाग्यो त्यही ओपन गरिरहेका हुन्छौँ हामी। कृपया यो नगर्नुहोला। जेसुकै हेर्नुहोस् तर त्यस्तो लडाईँ झगडासँग, द्वन्द्वसँग सम्बन्धित फोटो, तस्बिर, भिडियो कहिल्यै पनि नहेर्नुहोस्। कुनै पनि वाद विवाद झगडा द्वन्द्वसँग सम्बन्धित कुनै पनि चिजमा तपाईका आँखा नपरोस्। र बिहान उठेर तपाईँ पनि हर हमेशा कोसिस गरिरहनुहोस् कि आफ्नै परिवारका कुनै पनि सदस्यसँग तपाईँको विवाद हुने छैन भनेर। जति सक्दो शान्तिका साथ तपाईँको प्रातःकालीन तपाईँको बिहानी कटोस् भन्ने चाहना तपाईँ स्वयंले राख्नुपर्छ। कुनै पनि क्रोध नआओस्, यो समयमा तपाईँलाई कुनै पनि रिस राग वैमनस्यता नउठोस्। यसले पनि दरिद्रता ल्याउँछ, क्रोधले वाद विवादले घरमा गरिबी ल्याउँछ। यो कुरा पनि तपाईँले बिर्सनु भएन। नम्बर 4 चौथो कुरा, बिहान उठ्नासाथ कयौं मान्छेहरू बिहान उठ्ने बित्तिकै यति भोकाएका हुन्छन् कि उठ्नासाथ खानेकुरा माग्न थाल्छन्। कति मान्छेहरू त बिस्तारमै चिया खाने बानी हुन्छ, यतिसम्म कि ब्रस पनि हामी एकछिनमा गरौँला, पहिले यस्तो भोक लाग्छ, यस्तो भोक लाग्छ, म केही खान्छु अनि मात्रै। मान्छे यसरी सोच्छ, यस्तो कार्य गर्छ। यो कुरा जरुर याद राख्नुहोस् कि कहिल्यै पनि बिहान उठ्नासाथ खाना हुँदैन। यी 4 चिज हुन् जुन चिजलाई सधैँका लागि तपाईले त्याग्नु भयो भने तपाईको जीवनमा परिवर्तन देख्न सक्नुहुन्छ। अवश्य पनि परिवर्तन पनि यस्तो देख्नुहुनेछ कि तपाईको जीवनमा माता लक्ष्मी र माता सरस्वतीको अनुकम्पा प्राप्त भइरहनेछ।
त्यस किसिमको माहौल, त्यस किसिमको वातावरण बन्दै जानेछ। यो कुरालाई नबिर्सनुहोस्। यी 4 कामले कहीँ कतै तपाईँको घरमा गरिबी आइरहेको त छैन। तपाईको घर सम्पन्नशाली नहुनु, तपाईको घरमा जुन किसिमको शिक्षा, जुन किसिमको स्वास्थ्य, जुन किसिमको उन्नति, जुन किसिमको प्रगति हुनु पर्थ्यो त्यो नभइरहेको कारण कतै यही त होइन? सोच्नुस् एकपटक। कतै तपाईँ ब्रह्म मुहूर्तको समयमा, बिहान प्रातःकालको समयमा तपाईँ र तपाईँको परिवारको सदस्यले यही गल्ती दोहोऱ्याइरहेको त छैन? जाँच्नुस् आजै। अब म तपाईँलाई बताउँछु ती 4 कुरा के हुन् जुन बिहान उठेर गर्नुपर्छ। गर्न नहुने कुरा त बताउनु भयो। अब गर्न हुने कुरा के हुन् बताउनुहोस् न भनेर कमेन्टमा लेख्नुहुन्छ भनेर मैले एउटै भिडियोमा सरसर्ती यो जवाब पनि दिँदैछु। 4 कुराहरू के हुन् त? नगर्ने कुरा भए अब गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने 4 कुराहरू बताउँछु है। ध्यान दिनुहोस्। सबैभन्दा पहिले जब हामी बिहान उठ्छौँ, शुभ उठ्छौँ नि, जब हामी उठिसकेपछि शास्त्रले के भनेको छ भने कराग्रे बसते लक्ष्मी करमध्यम सरस्वती करमूले तु गोविन्दम प्रभाते कर दर्शनम। कराग्रे बसते लक्ष्मी करमध्यम सरस्वती करमूले तु गोविन्दम प्रभाते कर दर्शनम। सर्वप्रथम कराग्रे बसते लक्ष्मी भनेको उठेर सबैभन्दा पहिले हामीले हाम्रा हातहरू निहाल्न जरुरी हुन्छ। यसरी निहाल्न जरुरी हुन्छ। यी हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ। करमध्ये सरस्वती, मध्यमा सरस्वतीको वास हुन्छ। करमूले तु गोविन्दम, हातको मूलमा गोविन्द भगवानको निवास रहन्छ। प्रभाते कर दर्शनम, सबैभन्दा पहिले आफ्नो कर, आफ्नो हातको दर्शन गर्नुहोस्। र द्वितीय कार्य भनेको उठेर हामीले भूमिको दर्शन गर्नुपर्छ, जुन भूमिमा हामीले पाउ राख्नेवाला छौँ। अब ओछ्यानबाट, खाटबाट, पलङबाट, बेडबाट, बिस्ताराबाट हामी पाइला कहाँ राख्नेवाला छौँ? जमिनमा राख्नेवाला छौँ, धरतीमा राख्नेवाला छौँ है। त्यसकारण समुद्र बस्ने देवी पर्वत स्तन मण्डल हे विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्शे क्षमस्यमे। हे माता, म तपाईमाथि मेरो पाउ राख्दैछु, म विवश छु, मलाई यो पाउ हजुरमाथि राख्नै पर्नेछ। म यसैले तपाईसँग क्षमा मागिरहेको छु कि मेरा पाउले तपाईमा स्पर्श गर्नुपर्ने रहेको छ, स्पर्श गरिरहेको छ। किनकि हामीले गर्नै पर्नेछ तपाईको शरीरमा स्पर्श, मेरा पाउहरूले, हाम्रा पाउहरूले। तसर्थ पृथ्वीसँग पहिले क्षमा मागौँ र तपाईँ उठेर हिँड्नुहोस्। अब यो दोस्रो कार्य भयो। समुद्र बसने देवी पर्वत स्तन मण्डल हे विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमस्यमे भनेको यो भयो दोस्रो कार्य। अब तेस्रो कार्य, जुन सबैभन्दा उत्तम कार्य मानिन्छ, तेस्रो कार्य। मेरो प्यारो प्यारो मित्र, मेरो प्यारो प्यारो दर्शक वृन्द, यो तेस्रो कार्य के हो भने उठेर जुन हाम्रो घरमा ठुला बडा बुजुर्गहरू छन् उनीहरूलाई प्रणाम गर्नु हो। सधैँ प्रणाम गर्ने गर्नुहोस्। तेस्रो कार्य। अब हामीले हाम्रा बडा बुजुर्गहरूलाई, हाम्रा माता पिता, दाजु, हजुरबुवा, हजुरआमाहरूलाई दण्डवत गर्छौँ र उहाँहरूको मुखबाट के निस्किन्छ? सुखी न भवन्तु, सुखी भएस्, आनन्दित रहेस्, त प्रसन्न भएस्, खुसी रहेस्। सबैभन्दा पहिले हामीलाई यसरी आशीर्वाद मिल्छ त योभन्दा ठुलो ताकत के हुन सक्छ हाम्रा लागि? योभन्दा ठुलो ब्लेसिङ के हुन सक्छ? योभन्दा ठुलो दुआ के हुन सक्छ? योभन्दा ठुलो आशीर्वाद के हुन सक्छ हाम्रो लागि? जुन हाम्रो लागि इनर्जी हो, जुन हाम्रो लागि हिम्मत हो, उत्साह हो, हाम्रो उन्नति, हाम्रो सही मार्ग निश्चित छ। यो दैनिक चरण स्पर्श गर्दा माता पिता बडा बुजुर्गहरूको आशीर्वाद जरुर लिनुहोस्। यसले बहुतै ठुलो हामीलाई फाइदा मिलिरहेको हुन्छ। अब चौथो कुरा के हो त? चौथो कुरा यो हो कि मेरो प्यारो मित्र, भगवानलाई अर्घ दिने, सूर्यदेवलाई अर्घ दिने। एकपटक नारदजीले सूर्यदेवलाई अर्घ दिइरहेको प्रत्यक्ष रूपमा देख्नु भएको थियो कि भगवानले पनि, स्वयं भगवानले पनि सूर्यदेवलाई जल चढाएको, अर्घ दिइरहेको नारदजीले, ऋषि नारदले देख्नु भएको थियो अरे। अब हेर्नुहोस् त, स्वयं भगवानले समेत सूर्यदेवलाई अर्घ दिनुहुन्छ। सन्ध्या वन्दना गरेको, गायत्री मन्त्र जप गरेको स्वयं नारद ऋषिले देखेका थिए अरे। स्वयं भगवानले जब मानव रूपमा धारण गर्नुभयो अथवा मानवको रूप जब भगवानले धारण गर्नुभयो, उहाँले गृहस्थ जीवनमा प्रवेश गर्न साथ सूर्यदेवलाई अर्घ दिनुभएको थियो अरे। भनेपछि हामी त को हौँ र? यत्रो सानो भुसुना हो हामी त। तसर्थ सूर्यदेवलाई अर्घ अनिवार्य दिनुहोस्। सक्नुहुन्छ गायत्री मन्त्र जप गर्नुहोस्, सन्ध्यामा सन्ध्या वन्दना गर्नुहोस्। यी 4 काम जसरी पनि अवश्य गर्नुहोस्।
यदि तपाईले यी 4 काम अवश्य दैनिक रूपमा गर्नुभयो भने तपाईको जीवनमा कहिल्यै पनि सङ्कट र विपत्तिले डेरा जमाउने छैन। लेखेर राख्नुहोस्, यसले तपाईको जीवन बदल्नेछ। यदि तपाई मेरा कुरामा सहमत हुनुभयो र आफ्नो दैनिकीमा यी कुराहरूलाई जोड्नुभयो भने पक्कै पनि तपाईको दैनिकी बदलिनेछ। यो कुरामा कुनै पनि दुविधा छैन। तपाईले यदि यी कुराहरूलाई आफ्नो अनुशासन बनाउनुभयो, आफ्नो नित्य कर्मका रूपमा जोड्नुभयो भने पक्कै पनि तपाईको जीवन फेरिनेछ, बदलिनेछ। जय श्री राधे राधे।